ड्रोन चाहिँ प्युठानबाट आएको। यसको चाहिँ गिम्बल प्रब्लम क्र्यास भयो अनि गिम्बलको रबरहरू सबै गएको छ। ड्रोन प्रपरली उड्दैन। अब यसलाई चाहिँ बिस्तारै बनाउँछु म। पहिला अन गरेर एकचोटि चेक गरौँ के इस्यु छ हेरौँ। यसमा पहिला पनि भाँचिया छ, साइडको पहिला पनि भाँचिया छ। राम्रै क्र्यास भएको ड्रोन हो। यसमा चाहिँ गिम्बलमा केही पनि छैन। त्यो गिम्बलको केबल छिन्यो होला, त्यसपछि पिक्चर केही आएको छैन। अब चाहिँ यसलाई 1 बाई 1 खोलेर म सबै सेट गरेर यहाँ फाइनल रिजल्ट देखाउँछु। अब बना नि त। यहाँ चाहिँ प्लस स्क्रू ड्रोन हालेको छ mini2 हो कि तपाईँले स्क्रिनसट पठाइदिएको थियो मैले। 50,000 कसले किन्छ त्यो कम्बो? फोकस यहाँ। यो केबल चाहिँ अघि भिडियो नआउनुको कारण यो केबलहरू यहाँ छिनेको छ। अब यो केबललाई चाहिँ म रिप्लेस गरेर चेन्ज गरेर हेर्छु। त्यस पछाडि ड्रोनको सबै काम यसबाट काम हुन्छ। यो नयाँ केबल लागेपछि यो छिनेको केबल काम छैन। नयाँ केबल हावा हाल्छ। त सबै के साथी हुन्छ।
यो गिम्बल रेडी भयो केबल फेरेँ रबरहरू फेरेँ अब एक्चुअली म यसलाई चाहिँ ड्रोनमा यत्तिकै म्यानुअली राखेर चेक गर्छु अनि त्यसपछि ओके भयो भने अनि मात्र फिट गर्ने भनेर चाहिँ यो चाहिँ त्यो भयो भने पछि प्रब्लम भयो भने खोलेर प्रब्लम हुँदैन त्यही भएर एकैचोटि खोलेर चेक गरेर अनि मात्र फिट गर्ने हो आरसीमा दिन्छ ल यो गिम्बल चेन्ज गरेको केबल चेन्ज गरेको ओके भयो आरसीमा देखाइरहेछ यो भनेको चाहिँ अब टेकअप भनेपछि गिम्बल अघि के पनि आउँदैन थियो सबै प्रब्लम हटेर सल्भ भयो यहाँमा यो केबलको प्रब्लम रहेछ यो केबल चेन्ज गर्ने बित्तिकै सबै प्रब्लम सल्भ भयो अब फिट गरेर चेक गर्ने यो चाहिँ फाइनल चेक अब ड्रोन लगभग कम्प्लिट भयो यहाँ गिम्बल पनि चलाएर देखाउँछु म यो भिडियो कन्टिन्यू गर्ने फाइनली आरसिएम काउन्ट गऱ्यो ओके अघि यहाँ इरर टन्नै थियो इरर पनि हट्यो अब ड्रोन त्यसको पकेटाहरू भाँच्चा छ तै पनि चेकको लागि गरेको यसको प्रोबिलरहरू फेरेपछि ठिक हुन्छ गिम्बल तलमाथि गिम्बलको मेन इस्यु थियो गिम्बलको प्रब्लम सल्भ भयो ड्रोन लगभग रेडी भयो अब फाइनली ड्रोन रेडी फिट भयो मैले सबै फुल्ली फिट गरिसकेँ अब एक्चुअली चाहिँ म यहाँ ड्रोनमा यसलाई चाहिँ अब यहाँ उडाउने ठाउँ चाहिँ छैन त्यस मोटरहरू सबै एकचोटि चलाएर चाहिँ मौज गर्छ फाइनल्ली यो प्युठानबाट आएको ड्रोन अब कम्प्लिटली रेडी भयो र यो ड्रोनलाई चाहिँ आज भरे सबै गरेर